यन सेकेन्ड कुनै पनि बडीले यन सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ भन्यो भने डिस्टेन्स ट्राभल इन यन सेकेन्ड इनिसियली रेस्ट ल यस भाइ बिनीहरू के लेख्न पाइन्छ यस इक्वस टु युटी प्लस हाफ एटी स्क्वायर छ नि युटी प्लस हाफ एटी स्क्वायरलाई यस्तो गरौँ के युटी यस इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर अनि यसको केसमा टी सेकेन्डको ठाउँमा यन्थ सेकेन्ड छ नि युएन युएन प्लस हाफ एयन हाफ स्क्वायर लेख्न पाइयो है फेरि डिस्टेन्स ट्राभेल इन यन्थ सेकेन्ड भनेको थाहा छ डिस्टेन्स ट्राभल इन डिस्टेन्स ट्राभल इन यन्थ सेकेन्ड भनेको भाइ बहिनीलाई त भन के होला डिस्टेन्स ट्राभल इन यन्थ सेकेन्ड बडीले यन्थ सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ भन्यो भने यन सेकेन्ड र यन्थ सेकेन्डमा ट्राभल गर्ने डिस्टेन्स यस यन्थ इक्वस टू के आउँछ भाइ बहिनीहरू यस यन इक्वस टु यस यन इक्वस टु भाइ बिनीहरू यु प्लस यु प्लस थाहा छ नि यु प्लस यु भनेको भेलिसिटी पर सेकेन्डको पर सेकेन्डको भेलिसिटी हुनाले त्यो यु भनेको डिस्टेन्सकै युनिट हो है यो अनि हाफ अब यस्तो नि भाइ यन प्लस अब यसमा के लेख्ने ए बाई टू ए बाई टू थाहा छ नि कन्टा छ नि ए बाई टू टु एन माइनस वान आउँछ हो भाइ बहिनीहरू टु एन माइनस वान आउँछ भनेपछि यसको मिनिङ बुझ त त तिमीहरूले पहिला यसले भन्न खोजेको के यु युटी होइन नि भाइ पनि यु प्लस हाफ टु यन माइनस वान हो यस्तो हुने भयो पहिला यन सेकेन्ड र यन सेकेन्डको भनेको ल यो कुनै पनि बढी ए पोइन्टबाट स्टार्ट गर्दैछ ए पोइन्टबाट स्टार्ट गरेर भाइ पनि त्यो बढी अगाडि बढ्दैछ है अगाडि जाँदै गर्दा जाँदै गर्दा कुनै इन्स्टेन्ट अफ टाइममा पी पोइन्टमा पुग्यो एबाट ल यो बी बीमा जाँदै गर्दा त्यो बडीले सुन न अब सुरुमा के भयो भन्दा यन सेकेन्डमा एबाट कहाँ पुग्यो एबाट यो पी पोइन्टमा एबाट पी पोइन्टमा पुग्यो एबाट पी पोइन्टमा पुग्दा कति डिस्टेन्स ट्राभल गर्यो यस डिस्टेन्स यस डिस्टेन्स ट्राभल गर्यो कति सेकेन्डमा यन सेकेन्डमा यन सेकेन्डमा एस डिस्टेन्स ट्राभल गर्यो भने अब यन्थ यन्थ भनेको यस्तो हो फेरि ल मान वान सेकेन्डमा यन्थ भनेको फर्स्टलाई यसरी बुझ त यो पट यहाँबाट सुरु गर्यौँ त यहाँ आयो फर्स्ट सेकेन्डमा यो फर्स्ट सेकेन्ड वान सेकेन्ड छ नि यसलाई हामी फर्स्ट सेकेन्ड भन्यौँ त्यसपछि यहाँबाट भाइ पनि यहाँ आयो यो चाहिँ सेकेन्ड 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 मतलब दोस्रो वान सेकेन्ड भयो क्या यो पहिलो वान सेकेन्ड अनि यो दोस्रो वान सेकेन्ड त्यसपछि तेस्रो वान सेकेन्ड भनेको तेस्रो थर्ड थर्ड वान सेकेन्ड थर्ड वान सेकेन्ड कुरा बुझ्यौ मैले भनेको कुनै पनि बडी यस्तो भयो टु एन माइनस वान त भाइ बहिनी त्यो त डेरिभेसन गर्दा आइहाल्छ नि यस्तो भइदियो है एट अ ता टाइम यसरी बुझ्ने यस यस्तो भइदियो डिस्टेन्स ट्राभलिङ यन सेकेन्ड यन सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स यो थियो भने यन्थ सेकेन्ड भनेको यसरी बुझ न ल यो बडी यहाँबाट खस्यो यहाँबाट खसेर यहाँ आइपुग्दा लमाना कति टाइम लागेछ लमाना टी कस्तो टु फाइभ सेकेन्ड त्यो यन भनेको फाइभ सेकेन्ड भयो कति सेकेन्ड फाइभ सेकेन्ड भयो यन भनेको कति सेकेन्ड फाइभ सेकेन्ड कुरो बुझौ यन भनेको फाइभ सेकेन्ड हो भने यन फाइभ सेकेन्ड बढी यहाँबाट स्टार्ट गरेर फाइभ सेकेन्डमा यहाँ आयो यन्थ भनेकोलाई जस्तै फर्स्ट सेकेन्ड यो सेकेन्ड सेकेन्ड थर्ड सेकेन्ड अनि फिफ्थ सेकेन्ड भन्यो नि ल यो यास यान्थ भनेको यस फिफ्थ भन्नु पऱ्यो क्या यस फिफ्थ यसरी बुझौ यान्थ भनेको यो यन्थ सेकेन्डमा फिफ्थ सेकेन्डमा यति डिस्टेन्स फाइभ सेकेन्डमा यस्तो भयो फाइभ सेकेन्डमा यति डिस्टेन्स ट्राभल गर्यो फाइभ सेकेन्डमा यति डिस्टेन्स ट्राभल गराएको थियो भने यति है फाइभ डिस्टेन्स फाइभ सेकेन्डमा यति डिस्टेन्स ट्राभल गराएको थियो भने फिफ्थ सेकेन्डमा यति मात्रै ट्राभल गर्यो भनेर बुझ न क्लियर फिफ्थ सेकेन्डमा यति मात्रै ट्राभल गर्यो भनेर बुझ्नु पऱ्यो क्लियर क्लियर छौ अगाडि बढौँ अब हो टाइम डिभिजन भयो टाइम डिभिजन भयो यो भनेको अब यो यन्थ सेकेन्डमा थियो पनि यो यन्थ सेकेन्डमा बुझ yes? yes, यति चाहिँ यस यस यन्थ भनेर यसरी लेख्न पाइयो यस यन्थ सेकेन्ड हो yes, oh, अब त्यसपछि यति कुरा आइसकेपछि यसमा त भन्न सक्यौँ नि होइन यन्थ सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्यो अब कसैलाई म्यासेज गरेर त लेख्नु केही पर्ने ल विभूतिले बुझ्यो अरूले बुझ्यो कि बुझेन ल भन त अरूले वान्स सेकेन्डमा ट्राभल गर्ने डिस्टेन्स भनेर अब रेस्टबाट सुरु गर्यो अब रेस्टबाट बडी स्टार्ट फ्रम रेस्ट एप्पल छ एप्पल ल एप्पल भन

भेलोसिटी पर सेकेन्ड किन हुन्छ भन्दा एक एक सेकेन्डको हामीलाई त पुरै पाँच सेकेन्डको गर्दै छैनौ नि त पर सेकेन्ड वाला गर्दैछौ कि छैनौ हजुर हजुर सर अनि भेलोसिटी भेलोसिटी पर सेकेन्ड गरेको भेलोसिटी अपन टाइम भनेको त डिस्टेन्सकै के युनिट त आउँछ नि त्यही बुकमा टेन्थ ट्राभेल भनेको त्यही भयो त डिस्टेन्स भनेको त्यही बराबर के भ्यालिसिटी हो यु अपन टी ला सकियो नि त कुरा त्यसरी भनौँ पर सेकेन्ड भयो अनि यहाँबाट अब यसरी बुझ न कुनै पनि बढी रेस्टबाट सुरु गर्यो बडी रेस्टबाट सुरु गर्यो अब स्टार्ट फ्रम रेस्ट यसरी कन्सेप्ट दिन सक्यो अब स्टार्ट फ्रम बडी स्टार्ट फ्रम रेस्ट रेस्टबाट चल्न सुरु गर्यो अनि रेस्टबाट चल्न सुरु गरेको छ कुनै पनि बढी अब स्टार्ट फ्रम रेस्ट रेस्टबाट चल्न सुरु गर्यो अनि मुभ स्विथ कन्सटेन्ट एक्सिलेसन मुभस विथ

रेस्ट एन्ड मुभ विथ कन्सटेन्ट एक्सिलेसन कन्सटेन्ट एक्सिलेसनले मुभ गर्यो भने अब यस्तो भयो यस अपन यस यन क्या उला त यन्थ सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स र यस यन्थ सेकेन्डमा यन्थ सेकेन्डमा ट्राभल गरेको डिस्टेन्सको रेसियो यसरी बुझ न यस सेकेन्डमा कति डिस्टेन्स ट्राभल गऱ्यो जस्तै यन्थ सेकेन्डमा कति डिस्टेन्स यु जिरो छ अनि यो यहाँबाट यहाँदेखि पुग्न कति टाइम लाग्यो टोटल यन सेकेन्ड यन सेकेन्डमा यसले यो पुरै डिस्टेन्स ट्राभल गर्यो पुरै डिस्टेन्स ट्राभल गर्यो भनेपछि यक्वस टू के भयो यक्वस टू युजिरो छ हाफ एटी स्क्वायर एटी स्क्वायर मतलब ए यन स्क्वायर गर्न पाइयो त्यसपछि अब यन्थ सेकेन्डमा कति भनिदियो भने ल यहाँदेखि यहाँ पुग्यो होला नि त यन्थ सेकेन्डमा ल यन्थ सेकेन्डमा यन्थवाला सेकेन्डमा अनि यान तिक्वस के लेख्न पाइयो यस यान इक्वस टु यु त जिरो अनि ए बाई टु, टु माइनस वान लेख्न पाइन्छ यो त बुझ्छौ नि भाइ बिनीहरू कुरा बुझाउ यो आयो भने युएन अब त्यसमा यहाँबाट अब के नि भाइ यस बाई अब दुइटाको रेसियो लिदेऊ न यस एयन स्क्वायर गरिदेऊ भाइ बहिनीहरू अनि यस्तो ए बाई टु टु एन माइनस वान गरिदेऊ हाफ हाफ कट्यो यसो गर्दा एयन स्क्वायर अपन टु एन माइनस वान एयन अपन टु एन माइनस वान फर्ममा लग्न सकियो यति त गर्न सकिहाल्छौ यन सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स पहिला यन सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स र

अनि काट्न त नै के भयो अरे यसमा एएन स्क्वायर अनि टु एन माइनस वान यो त एए त छँदैछ ए अनि ए ए काटेऊ अनि यन स्क्वायर बाई एन स्क्वायर बाई टु एन माइनस वान गरिदेऊ अझै सिम्पल फर्ममा राख्छु भने यस्तो गर यन बाई टु माइनस एन स्क्वायर अब यो फर्ममा पर्दैन यत्तिकै राखिदिए पनि एन स्क्वायर बाई टु एन माइनस वान कहिले काहीँ इन सोधिहाल्यो भने यही रहन सक्यो क्या है सक्छौँ भाइ बहिनीहरू ल एकचोटि से। यो पनि सोधेको छ यन सेकेन्डमा ट्राभल गर् डिस्टेन्स ट्राभल यन सेकेन्डको फेरि भन्दिनँ यसमा यन सेकेन्डको डिस्टेन्स यस्तो हुन्छ भाइ बहिनीहरू अब यसरी बुझ न तिमीलाई मैले भने नि यो अब्जेक्ट यहाँबाट खसाइयो ल सुन यो कुनै पनि बडीलाई यहाँबाट खसाइयो मैले भने नि अघि यसरी खसाउँदै गर्दा यहाँबाट खसाउँदै गर्दा तल खसाउँदै गर्दा ल यहाँदेखि यहाँ पुग्न यसलाई कति टाइम लाग्यो होला सुन त कति टाइम लाग्यो होला थ्री सेकेन्ड लाग्यो होला थ्री सेकेन्ड यान भनेको कति सेकेन्ड थ्री सेकेन्ड त्यो थ्री सेकेन्डमध्ये पहिलो एक सेकेन्डमा सुरुको एक सेकेन्डमा यति खस्यो होला नि त सोच न पहिलो सुरुको एक सेकेन्डमा फर्स्ट सेकेन्ड भन्ने क्या यसलाई फर्स्ट सेकेन्ड टाइमलाई डिभाइड गराइयो क्या त्यसपछि सेकेन्ड सेकेन्डमा यति होला नि त सेकेन्ड सेकेन्डमा यति खस्यो होला यो सेकेन्ड यो सेकेन्ड सेकेन्ड अनि थर्ड सेकेन्डमा यति खस्यो होला नि त भाइ बहिनीहरू थर्ड सेकेन्डमा यति खस्यो होला भनेपछि यो थर्ड सेकेन्ड कुरा बुझ्यो मैले गरेको यो थर्ड सेकेन्ड भनेपछि यस्तो हो कि अब थर्ड सेकेन्डमा जस्तै थी थ्री थी? सेकेन्डमा कति थी? भन्यो भने थ्री सेकेन्डको यो यस भयो तर थर्ड सेकेन्डको कति भन्यो भने यो भयो कि यस थ्री भयो यस थर्ड भयो यस थर्ड अब त क्लियर भयो है पक्कै अब पक्कै कन्फ्युजन छैन यसमा नजिक है अब यो भन्दा सेकेन्ड यही स्टेपमा यसरी जाने अब सकिहालिन्छ यसमा कन्फ्युजन छैन अब यस्तो भयो कुनै पनि बडीलाई डिफ्रेन्ट डिफ्रेन्ट जर्नीमा डिभाइड गरियो र जस्तै एउटा कन्सेप्टमा लागौँ न भाइ पनि एउटा कन्सेप्टमा मैले के गर्न खोजेँ भन्दा एउटा अर्को कन्सेप्ट टाइपकोमा डिल गरौँ कन्सेप्ट अब कन्सेप्ट मैले के भन्न खोज्दैछु भन्दा अ अब स्टार्ट फ्रम रेस्ट अ अब अब स्टार्ट फ्रम रेस्ट कुनै पनि बढी रेस्टबाट चल्न सुरु गर्यो देन एक्सलेट्स विथ स्टार्ट फ्रम रेस्ट देन देन एक्सलेट सुन है with acceleration a accelerates with accelerates with acceleration suna yo pani bujhnu parne concept cha accelerates with acceleration acceleration a for distance for distance x1 x1 in time t1 in time in time t1 then retards to rest Then, then retards to, retards to rest, then retards to, rest with acceleration, with retardation, with retardation, with retardation, b by biner, with retardation, and then the way retardation b for distance, एकचोटि यो कन्सेप्टले के भनेछ भाइ बहिनी हेर त फर डिस्टेन्स एक्स टू फर डिस्टेन्स एक्स टू कति टाइमको लागि इन टाइम इन टाइम टी टिटु त्यसमा अब यसबाट आउने डि दिफ, डिफ्रेन्ट कन्डिसनहरूमा डिल गर्न सिकाउँ है पहिला क्वेसनले के भन्न खोज्यो बुझ त हो यस यस्तो भइदियो ल यहाँ फिगरबाटै म सिकाउँछु कुनै पनि बडी रेस्टबाट चल्न सुरु गर्यो अबडी स्टार्ट फ्रम रेस्ट ल यहाँ कुनै एउटा यो बडी छ भाइ बहिनीहरू यो बडी रेस्टबाट चल्न सुरु गरे रेस्टबाट स्टार्ट गरे युजिरो एबाट भाइ बहिनीहरू कतिमा पुग्यो एबाट ल भन सर्टेन डिस्टेन्स एक्स वान डिस्टेन्स ट्राभल गऱ्यो एबाट बिमा जाँदा कति डिस्टेन्स ट्राभल गर्यो भाइ बहिनीहरू एबाट बिमा जाँदा कति डिस्टेन्स ट्राभल गऱ्यो एक्स वान कति टाइममा एबाट बिमा जाँदा एक्स वान डिस्टेन्स ट्राभल गर्यो कति टाइममा टी वान टाइममा फास्ट कुद्दै गयो होइन एक्सिलेट हुँदै गयो कति एक्सिलेसनले एक्सिलेसनले कहाँदेखि कहाँसम्म एदेखि बीमा त्यसपछि फेरि के भन्यो भन्दा देन इट रिटार्स टु रेस्ट विथ रिटारेसन बी फेरि बीबाट सीमा एबाट बीसम्म पुग्दा फास्ट बढ्दै गएको थियो बीबाट सीमा गर्दा स्लो हुँदै जाँदा सीमा पुग्दा त के भयो रिटायर टु रेस। सी पुगदा, रेस्ट सीमा पुग्दा फेरि रेस्टमा आयो भाइ बहिनीहरू रेस्टमा आयो अनि बीबाट सीमा कति डिस्टेन्स ट्राभल गरेर पुग्यो पहिला कन्सेप्टले भन्न खोजेको बुझौ कति टाइममा टी टु टाइममा विथ रिटायरेसन बी रिटायरेसन फिल गर्दै गर्दै रिटायर हुँदै हुँदै जाँदा फाइनल्ली रेस्टमा आयो भाइ पनि यो कन्सेप्ट पहिला यसले क्वेसनले भन्न खोजेको सबले बुझौ पहिला के छ भन्दा प्र्याक्टिकल्ली फिल गरेर क्या धेरै लोड बनाएर नपढा भन्दैछु नि त मैले फिजिक्सलाई तिमीलाई अनावश्यक थियोतिर नलगा त यसरी बुझ पहिला फास्ट कुद्यो ल कुनै पनि मान्छेले मोटरसाइकल चलाउनु सुरु गर्यो एक्सलेटर बटार्दै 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 लग्यो नि होइन एक्सलेटर बटार्दै लगेर टिवान टाइमसम्ममा फास्ट कुदाएर एक्स वान डिस्टेन्स ट्राभल गऱ्यो त्यसपछि फेरि रिटार्ड गरेर रिटार्ड गर्दै लगेर घटाउँदै घटाउँदै लगेर यक्स टु डिस्टेन्समा पुग्दा रेस्टमा ल्यायो रिटायर्ड भयो अब त्यस्तो यहाँबाट हामीले अब डिफ्रेन्ट कन्डिसनहरू डिराइभ गर्नु छ एक्सलेसनको केस डिराइभ गर्नु छ डिस्टेन्सका कुराहरू टाइम र एक्सलेसनको रिलेसनमा जानु छ भाइ बहिनीहरू भनेपछि पहिला यसमा के भन्न खोज्यो फ्रम रेस्ट देन एक्सलेट विथ एक्सलेसन ए एक्सलेसनले एक्सलेट हुँदैछ फर डिस्टेन्स एक्स वान इन टाइम ट्यु वान ट्यु वान टाइमको लागि रिटार्स देन रिटार्स टु रेस्ट विथ रिटार्डेसन बी ए फर डिस्टेन्स एक्स इन टाइम टिटु टिटु टाइमको लागि भनिसकेपछि ल अब यसबाट हामीले निकाल्नुपर्ने दुईवटा जर्नीमा डिभाइड गरौँ न भाइ बहिनी यसलाई यो पाथलाई दुईवटा जर्नीमा डिभाइड गरिदिएँ मैले हेर त एउटा जर्नी कुन छ फर जर्नी हेर त भाइ बहिनी यहाँ हेर इजी छ फर जर्नी एबी फर फर जर्नी एबी एबी जर्नी एउटा जर्नी एबी छ भाइ बिनीहरू अर्को जर्नी फर जर्नी बिसी फर जर्नी बिसी एउटा एबी जर्नी छ अर्को बिसी जर्नी छ हेर है एउटा एबी जर्नी छ अर्को बिसी जर्नीमा एउटा एक्सलेट हुने जर्नी यहाँ डी डिबर अन्ोन के भन्यो डबर अन्ोन भने ल अब यस्तो भइदियो र यहाँनिर अब सुरुमा यस्तो भइदियो अब यहाँ पुग्दा यसरी बुझ्छ त एबाट गएर बिमा पुग्दा भ्यालिसिटी कति भयो होला भी भयो होला होइन एबाट बिमा किन बढ्दै गएर भेलिसिटी भी भएको थियो भीबाट फेरि भेलिसिटी घट्दै घट्दै आएर यहाँनिर पुग्दा त जिरै भयो फाइनल्ली फेरि होइन ल ड्यास फाइनल भेलिसिटी यो भिड्यास भिड्यासलाई मैले जिरो गर्न पाएँ रेस्टमा आयो अब जर्नी एबी जर्नीको लागि भिक्कस टु हाम्रो फर्मुला छ नि भिक्स टू के लेख्न पाउँछौँ यु प्लस एटी यु कति यु त जिरो पो छ नि त भाइ बिनीहरू यो इनिसियली जिरो छ यु जिरो त्यसमा अब यहाँबाट भी टु हाम्रो के आयो त भी इक्वस टु ए अनि कति टाइम लाग्यो त्यहाँ पुग्नलाई टी वान टाइम ए टी वान लेखेकोमा कन्फ्युजन छ त छैन टिवान इक्वल्स टु भिभाइ ए भिभाइ ए त्यस्तै जर्नी बिसीको लागि भाइ बहिनीहरू ल बिसी जर्नेको लागि फाइनल भ्यालिसिटी कति छ फाइनल भ्यालिसिटी जिरो छ अनि इनिसियल भ्यालिसिटी त भी पो भइदियो त यो जर्नीको लागि त हेर न यो यति जर्नीको लागि बीबाट सीमा पुग्ने जर्नीको लागि फाइनल भेलिसिटी भी ड्यास जिरो इनिसियल भेलिसिटी भी भयो अनि यसको टाइम कति त टिटु टाइम एक्सलेसन भयो किसन रिटार्डेसन भयो भी माइनस लेखेको सबले बुझौ कि बुझेनौ भन त भी माइनस मोसन इन वान डाइमेन्सन भी माइनस बिटिटु यो त गर्न पाइयो नि होइन भी माइनस बिटिटु यसो गर्दा भाइ बहिनीहरू ए जर्नेको लागि भि टू यसरी आइदियो भी जर्नी अनि टु इक्वस टू के लेख्न पाइन्छ भाइ पनि यहाँनिर टिटु इक्वस टू भी बाई बी लेखेको बुझ्छौ पक्कै बुझ्छौ है अब यो भयो त्यसरी नै फेरि एन्ड अगेन अर्को कन्सेप्ट एन्ड यसरी जाउ न अब यतिमा कसैलाई डाउट छ सुरुको जर्नी यो भयो अनि त्यसपछि भाइ बहिनीहरू फेरि अनि यस्तो भइदियो भि स्क्वायर इक्वस टु यु स्क्वायर प्लस टू ए यस थाहा छ नि फर्मुला यसमा यस्तो गरौँ भि स्क्वायरलाई भी स्क्वायर नै लेखौँ यु स्क्वायर त एबी जर्नीमा यो जिरो छ जिरो भइहाल्यो टु ए अनि यस भनेको एक्स वान टु एक्स वान यसो गर्दा एक्स वान कति आयो भाइ बहिनीहरू भन्न त एक्स वान स्क्वायर बाई टु ए लेखेको बुझ्छौ सबजना त्यसरी नै अनि यतातिरको लागि जर्ने एन्ड डाइरेक्ट गर्ने मैले यसलाई अब यसमा के आउँछ यसको केसमा त फाइनल भ्यालिसिटी जिरो भयो अनि इनिसियल भ्यालिसिटी यु होइन भि स्क्वायर भयो यहाँ रिटार्डेसन टुए अब यसमा के भयो त टु बी टु बी अब यसमा टु बी एक्स टु हुने भयो टुबी एक्स टु भयो एक्स एक्स बी बी भी बी भी अब फाइनली हेर त ल यहाँ नै ध्यान यतिमा मैले के गरेँ थाहा छ बिसी बुझेन हौ ए बिसी त यस्तो भयो नि त बाबु बिसीलाई किन नबुझेको होला बिसीको लागि इनिसियल भेलिसिटी भी छ फाइनल भेलिसिटी भी ड्यास अनि रिटायर रिटायर हुँदै हुँदै गएर फाइनल्ली जिरो भएको छ नि त रेस्टमा आएको छ त्यही भएर अब यहाँनिर के भयो त भी स्क्वायर भनेको फाइनल भ्यालिसिटी जिरो स्क्वायर अनि इनिसियल भेलिसिटी त भी स्क्वायरले काम गर्यो अनि एक्सलेसन के रिटार्डेसन रिटार्डेसन हो नि बित गर्दै गर्दै माइनस अनि टु बी अनि यसबाट त अब के आयो त यहीँबाट डिल गर्न सक्यो टु बी टुबी एक्स डिस्टेन्स कति ट्राप गरे टुबी एक्स टू अब कसैलाई कन्फ्युजन यतिमा नजुक्यौ न यसमा है अब सुन न यति बुझौ भाइ बहिनीहरू यो बुझ्यौ भने अब यहाँबाट हामीले के लेख्न पाइयो त हेर त यहाँबाट अघि भयो नि यसमा टिवान अपन टी टू के लेखौँ भाइ पनि T1 अपन टिटु इक्वस टू फाइनल्ली हेर है त अब फाइनल्ली टिवान अपन T2, T1 अपन टिटु इज इक्वल टु टिवान अपन टिटु इक्वस टू अब टिवानमा भिभाइ ए छ टी टूमा भिभाइ बी छ भाइ पनि हेर त चेक गर भिभाइ ए छ भिभाइ बी छ अनि त्यसपछि फेरि टिवान अन टिटु गर्दा भिवाई ए आयो क्या भिभाइ ए टाइमको रेसियो यो आउनु भयो त्यसरी नै एक्स वान अपन एक्स टू के भयो हेर एक्स वान अपन एक्स टू इक्वल्स टू भाइ पनि अपन B स्क्वायर बाई 2B बी भनेर लेख्न पाइयो पाइयो भी स्क्वायर बाई टु अपन B स्क्वायर बाई 2B. बी अनि भी स्क्वायर अब यहाँ पनि बिवाई ए लेख्न पाइयो भनेपछि त कन्क्लुजन के आयो भाइ बहिनीहरू कन्क्लुजन हेर यसबाट कन्क्लुजन के आयो भन्दा T1 अपन टी टू टिवान अपन टिटु इज इक्वस टु अपन टी टु इक्वस एक्स अपन एक्सन पनि एक्स टु इक्वस टु बिवाई बिवाई ए हुन्छ भन्ने यति चाहिँ जान्नु पर्यो यसरी एक्सलेसन यो रेसियो टाइपको क्वेसन दिइराख्या हुन्छ सक्छौँ भाइ पनि यसलाई डिल गर्न सकिन्छ मेसेज गर है बोर्ड नभएको फील त भएको छैन नि आज म बिस्तारै भनिरहेको छु त्यही भएर बोर्डमा अब बल्ल भोलि आज भाइ होइन क्या आज त दौडिन्छु कुद्छु भनेको पुग्दा पुग्दै साढे सात होला जस्तो अवस्था आइदियो लौ त भनेर अनि मैले यहीँबाटै गराइदिएँ ल सकिन्छ ल ए टु सी एउटा ए <laughs> टाइप पहिला कन्सेप्ट बुझ न अनि इक्जाम्पलमा त आइहाल्छ नि ल यसरी यहाँबाट गर्ने एबी जर्नी बिसी कुन बिसी जर्नी बुझेन भने बिसी जर्नीमा किन नबुझा रेशियो एन्ड भनेर क्लियर ओ या सकिन्छ मजाले सकिन्छ नि हैन यस्तो भइदियो बी मा जाँदा र बी बाट बिबाट सीमा जाँदाको कन्डिसन के हुन्छ भन्ने टर्ममा हामीले यहाँबाट डिल गर्न सक्यौ कुरो बुझ्यौ अब यो त यस्तो भइदियो फाइनल्ली एबाट बिमा जाँदा बि र बिसीको जर्नी कसले नबुझौ फेरि बिसी जर्नीको लागि बिसी जर्नीको लागि भनिदिने भने हो बिसी जर् यसमा बिसी जर्नी पर्दैन गुट सकिन्छ भनेपछि एक्सलेसन भयो अनि रिटार्सन भयो भन्ने पोइन्टमा बुझ्नु पऱ्यो क्या भाइ पनि यसलाई कन्फ्युजन त राख्नु भएन नि त अब एभरेज भ्यालिसिटी क्यालकुलेट गर्न लागौँ न यही केसमा एभरेज भ्यालिसिटी एभरेज एभरेज भ्यालिसिटी भनेको के अरे भाइ पनि एभरेज भ्यालिसिटीलाई भन त एभरेज यही कन्डिसनमा एभरेज भ्यालिसिटी निकालौँ है मैले तिमीलाई एभरेज भ्यालिसिटी सिकाएको हो नि त भी एभरेज अथवा यस्तो भी एभरेज एभरेज भ्यालिसिटीलाई हामी भी बार पनि हुने हुनेकै लेखिदिन्छौँ है अर एभरेज भ्यालिसिटीलाई बार एवरेज आर एवरेज वेलोसिटी भी बार इज इक्वल टू भाई टोटल डिस्प्लेसमेंट अपन टोटल टाइम टोटल टोटल डिस्प्लेसमेंट टोटल डिस्प्लेसमेंट एवरेज भेलिटी टोटल डिस्प्लेसमेंट अपन टोटल टाइम टोटल टाइम टोटल डिस्प्लेसमेंट अपन टोटल टाइम टोटल डिस्प्लेसमेंट क्या यसलाई एबाट बीमा गयो भाइ बहिनी एबाट बीमा टी वान टाइममा कति डिस्टेन्स ट्राभल गऱ्यो एक्स वान फेरि बीबाट सीमा गयो टी टू टाइममा कति डिस्टेन्स ट्राभल गऱ्यो एक्स टु डिस्टेन्स ट्राभल गर्यो भनेपछि टोटल डिसप्लेसमेन्ट एक्स वान प्लस एक्स वान प्लस एक्स टु टोटल टाइम कति टी प्लस T1 प्लस टी टू एक्स वान प्लस एक्स टू आफू प्लस टी टू अब त्यसमा यो त गरेको बुझ्छौँ नि टोटल डिसप्लेसमेन्ट अपन एवरेज भ्यालिसिटी भनेको मोर देन टू जर्नीमा अहिले नजाउँ न हामीले पहिला मोर देन को कुरै नगर न अहिले के हो भन्दा पहिला फास्ट कुद्ने एक्स वान डिस्टेन्स त्यसपछि फेरि स्लो हुँदै गएर रोकिने पहिला एक्सले टोर्ने पहिला यस्तो यो कन्सेप्ट भनेको एबाट बिमासँग जाँदा कुदेर जाने फास्ट कति एक्सिलेसनले रेस्टबाट सुरु गर्ने एबाट बिमा जाँदा ए एक्सिलेसनले कुदेर जाने फेरि बिबाट सीमा जाँदा फेरि स्लो रिटायरेसन हुँदै गएर अब यहाँ चाहिँ के हुने भाइ बिएक्स बिले रिटायर्ड हुने अनि रिटायर्ड हुँदै गएपछि गए सीमा पुग्दा त जिरो भयो फाइनली यो रेस्टमा आउने यो कन्डिसन हो okay? क्या अब यसलाई यस्तो गर्न पाइन्छ भाइ पनि अघि भर्खर गरेको कन्सेप्टमा हेर त एभरेज भ्यालुसिटी भिबार इक्वस टु एक्स वान एक्स वानको ठाउँमा के लेखौँ भी स्क्वायर बाई टु ए लेखौ एक्स टूको ठाउँमा के लेखौ भी स्क्वायर बाई टु बी लेखौँ अप्पन हेर है टी वानको ठाउँमा अनि भिभाइ ठाउँमा भाइ बिनीहरू भिवाई बी यो लेख्न पाइयो है अब यहाँबाट भिवाई टू कमान तान्देऊ भि बाई टू भि बाई टू कमान तानिदेऊ भाइ बिनीहरू अनि यहाँ भिभाइ टु कमान तानेपछि भिवाई ए अपन के लेख्न पाइयो हेर त भाइ बिनीहरू भिभाइ ए प्लस भिभाइ बी अपन हेर है अपन अपन भी तान्दियो तान्दे भिभाइए यस्तो गर भिवाई ए प्लस भिवाई बी भिवाई ए प्लस भिभाइ बी त काट्दै भइहाल्यो होइन भाइ बिनीहरू यो कट्यो भने के आउने भयो त एभरेज भेलिसिटी भाइ बहिनीहरूलाई हेर त एभरेज भेलिसिटी एभरेज भ्यालिसिटी भी इक्वस टु बाई टू इट इज द एभरेज भ्यालिसिटी कुनै डाउट हेरै बुझाइ एकदमै बुझेर जाऊ यो पॉइंट एभरेज भ्यालिसिटी भि बाई टू एभरेज भ्यालिसिटी इज द पहिला एक्सलेट हुँदाको भ्यालसिटी पछि रिटार्ड हुँदाको भ्यालिसिटी है थोरै माथि ल एभरेज भ्यालिसिटी यो आउने भयो इट इज द रिक्वायर्ड एभरेज भेलोसिटी रिक्वायर्ड एभरेज भ्यालुसिटीको एक्सप्रेसन यो आउने भयो अनि अब अर्को कन्सेप्ट यसैको थर्ड कन्सेप्टमा यसलाई पहिला रिटायरेसन हुने बित्तिकै त <laughs> तिमी पनि हावै निस्क्यौ भएर एउटा भाइ अनि पहिला रिटार्डेसन हुन सक्दैन तिमीले फिजिक्सलाई फिजिक्स बनाएर बुझ त प्राक्टिकल लाइफमा इनिसियली रेस्टमा छ अनि रेस्टमा भएकोलाई रिटायर गरेर के गर्ने कता रिटायर गर्ने भनेपछि यस्तो हो नि त पहिला त कुदाउन त एक्सिलेट हुनु परेन केटा हो हेर त कसले सोध्यौ ए बानी। पहिला रिटार्डेसन हुन सक्दैन भन्यो के भएको होला हो अनि पहिला रिटार्डेसन हुन सक्दैन किन सक्दैन भन्दा त्यही हो नसक्ने कुरा भनेको त्यसरी नै बुझ्ने पहिला रेस्टमा भएकोलाई रिटार्ड गरेर के गर्ने बताइदियो <laughs> रेस्टमा भएकोलाई त एक्सिलेट गरेर कुदाउने हो नि होइन यसरी जाने ल पहिला यसको कन्सेप्टमा जाउँ न अनि अनि टाइम के हो नि भाइ त टोटल टाइम भन अगेन टाइमतिर जाउँ हामी अब अगेन अब टाइममा जाँदाखेरि टाइममा टिकस टु टोटल टाइम के भाइ भने टिवान प्लस टिवान प्लस टी टू अनि टिवान भनेको भिवाई ए ल्याइयो नि अघि प्लस टी टू भनेको भाइ भनेर भिभाइ बी आयो हो त्यसपछि अब यहाँबाट भी कमन अनि वान बाई ए प्लस वान बाई बी हुन्छ भन्ने कुरा पनि अब जानकारी राखिहाल अनि भ्यालिसिटी के भयो B भाइ बहिनीहरू यु त जिरो छ थाहा छ नि यु त जिरो छ भिकस्टु यु प्लस एटी इनिसियली जिरो छ यु भनेपछि एक ठाउँमा अब भिकस्टु एक ठाउँमा के गर अब यसमा यु अब कस्तो गर्थ्यो भाइ भिकस टू अब यो टर्मबाट हामी भिक्स टू वान बाई ए वान बाई बी भन्यो भने अब ए टी भने लेख्न पाइयो ए को ठाउँमा यस्तो भइदियो यो जुन छ नि भिक टू ए रिलेसनलाई भिक्स टू के लेख्न सकियो टी एबिभाइ ए प्लस बी भाइ पनि एबिवाई ए प्लस बी यो लेखेको बुझ्छौ सबजना हेर त यसकै क्यालकुलेसन त हो नि जस्तै यहाँनिर हेर न यसको क्यालकुलेसन टिकस टु भी अनि माथि ए प्लस बी अपन एबी हुन्छ नि हुँदैन हेर त यसो गर्दा भि कस टू अनि टी टाइम्स ए प्लस बी त्यसमा नेट एक्सलेसन कति यसलाई त नेट एक्सलेसन भन्नु पऱ्यो नि त यहाँनिर यो आएको कन्सेप्ट यो पोइन्ट छ नि यो भि कस टू यु प्लस एटी थियो जस्तै भी कस टु यु प्लस एटी इनिसियली यु जिरो छ भनेपछि ए भनेको टीको ठाउँमा टी छँदैछ नेट एक्सलेसन के लेख्न पायो भाइ बहिनीहरू नेट एक्सलेसन भन नेट एक्सलेसनलाई राम्रोसँग सिक भाइ बिनीहरू नेट एक्सलेसन एक्वस टु ए को ठाउँमा के छ नेट एक्सलेसन यहाँको एसँग झुक्केला नि फेरि नेट एक्सलेसन भनेर यसलाई अरू केही राखौँ त ने भ्याल्यु नगरिकन यत्तिकै गरेँ मैले ए नेट नेट ला ए नेट इक्वस टु भाइ बिनीहरू एबी बाई एबि बाई ए प्लस बी भनेर लेख्न पाइयो इट इज द नेट एक्सलेसन अब त्यसको एभरेज भेल्युसिटी के आउँछ भन्न सक्छु एभरेज भ्यालुसिटी भिएभरेज भिवाई टू छ नि होइन भाइ बिनीहरू भिएभरेज इक्वस टू भिएभरेज इक्वस टू के भयो भिवाई टू भएन होइन भिवाई टूको ठाउँमा के लेख्न पाइन्छ अब वान बाई टू वान बाई टू एबी अपन A प्लस बी एबीन b प्लस बी इन्टु टी भन्ने लेख्न पाइयो एति त डिल गर्न लियो, अब पनि डाउट छैन टाइम इक्वस टु सिधै टी इक्वस टु कति हो त त्यो T भनेको कति हो T इक्वस टू प्लस टी टू त हो नि र बुझ्यो भाइ बहिनीहरू सत्य भी कस ए त्यो भीक्वस टु कुनवाला टी टाइम्स एए यस्तो गरेन भाइ बहिनीहरू किन नबुझेको तिमीहरू भिक्स टु यहाँ क्यालकुलेसनमा यो गरेको त बुझौ नि यो टिक्स टु यो इक्वस टु टी होइन अनि यो बराबर टी, टी बराबर यो लेखेको बुझौ अनि भिक्स टु त्यसपछि के लेखौ त ता। टी टाइम्स एबी अपन ए प्लस बी गरेको बुझेनौ र क्यालकुलेसन त हो नि सिधै नेट एक्सलेसन त यस्तो गरियो नेट एक्सलेसन के भयो भन्दा अल ओभर जर्नीमा कुनैलाई इनिसियली भी इक्वस टु यु प्लस एटी त थाहा छ अनि अब यो यु प्लस एटीमा नेट एक्सलेसन किन त्यो गरियो भन्दा भाइ बहिनीहरू ल इनिसियली यो जिरो थियो अनि फाइनल भी इक्वस टु ए को ठाउँमा के आयो एटी छ नि भाइ बहिनीहरू हेर त एटीको ठाउँमा टी सधैँ चाहिँ यो ए को ठाउँमा के आयो त एक ठाउँमा त एबी बाई ए प्लस बी पार्ट हुन आयो क्या आएन आयो आयो होला सकिन्छ अब नेट एक्सिलेसन अनि नेट एक्सिलेसन पनि डिल गर्न सक्यौ भाइ पनि ने नेट एक्सिलेसन गर्न सक्यो नि होइन अब यो पनि आइसकेपछि यसमा कन्फ्युजन पक्कै छैन एभरेज भेलोसिटी पनि डिल गर्न सकिन्छ ल यसमा मेसेज गर सक्नु पर्यो नि सकिन्छ भन अलि बोर्ड नभएको फिल भएको छ क्या हो ल कहिले काहीँ नभएकोमा पनि सिक्न जान्नुपर्छ क्या ल यसरी बुझ है हेर त एकचोटि अब यो फाइनल्ली कन्क्लुजन के रहेछ त यसको कन्क्लुजन यो कन्सेप्टको कन्क्लुजन के रहेछ भन्दा कुनै पनि बढी रेस्टबाट सुरु गर्यो कुनै पनि बढी रेस्टबाट सुरु गर्यो भाइ बहिनीहरू रेस्टबाट सुरु गर्यो अनि ल पहिलो अब पहिलो यक्स वान डिस्टेन्स ट्राभल गर्दा यक्स वान डिस्टेन्स ट्राभल गर्दा टी वान टाइम लाग्यो त्यति बेला अल्फाले एक्सलेट भयो फेरि अब यसबाट अर्को यक्स टु टी एक्स टु डिस्टेन्स ट्राभल गर्दा रिटायर भयो एक्स टु टाइम कति लाग्यो टी टू विथ रिटायरेसन बी भयो अनि रेस्टमा आयो रिटायरेसन त्यति बेला अब यहीँबाट के भन्ने भन्दा भाइ बहिनीहरू अब डिल गर्न सकिहाल्यो अनि टोटल डिस्टेन्स कति ट्राभल गर्यो भने पनि के गर्छौ त ल अनि अघि अघिकै कन्सेप्टमा टोटल डिस्टेन्स कति ट्राभल गर्यो भन्दै नि टोटल डिस्टेन्स कति ट्राभल गर्यो ल टोटल डिस्टेन्स यसले ट्राभल गरेको एक्स वान प्लस एक्स टू होइन त टोटल डिस्टेन्स कति भाइ बिनीहरू टोटल डिस्टेन्स अब एक्स वान प्लस एक्स टू पहिलो टी वान टाइममा एक्स वान त्यसपछिको टी टू टाइम एक्स टू एक्स वान प्लस एक्स टू ट्राभल गर्यो टोटल डिस्टेन्स कति ट्राभल गर्यो भन्दा एक्स वान प्लस एक्स टू डिस्टेन्स ट्राभल गर्यो टोटल डिस्टेन्स अब एक्स वानको ठाउँमा के लेखौँ एक्स वानको ठाउँमा भी स्क्वायर बाई टू ए लेखौँ भाइ बिनीहरू एक्स टूको ठाउँमा भी स्क्वायर बाई टु बी लेखौँ भी स्क्वायर बाई टु बी अनि यहाँ भी स्क्वायर बाई टू कमन गरिदेऊ वान बाई ए प्लस वान बाई बी लेख्न पाइयो होइन भाइ बिनीहरू यसो गर्ने बित्तिकै अब यहाँ पनि के भयो त भी स्क्वायर बाई टू ए प्लस बी अपन एबी भनेर यो फर्ममा पनि राख्न सकियो नेट डिस्टेन्स अब त्यो त रेस्पेक्टिभ भ्यालुहरू दियो भने अब यहाँबाट कुनमा कुन, कुन स्टेप लिने भन्ने कुरामा नचुकिने सक्छौ भाइ बिनीहरू पहिला यति बुझौ कि बुझेन हो ल ला। अब एउटा कन्सेप्टमा लागौँ न अर्को एउटा कन्सेप्ट टाइपको डिल गर्ने है सकिन्छ य सकिन्छ हेर म चाहँदै हेर ल अर्को कन्सेप्टमा लाग्दा ल अब यस्तो भइदियो फर अ अडी फर अ अडी कुनै एउटा बडी छ मुभिङ विथ फर अडी मुभिङ विथ कन्सटेन्ट फरक बडी मुभिङ विथ कन्सटेन्ट एक्सिलेसन कन्सटेन्ट कुनै पनि बडी कन्सटेन्ट एक्सलेसनले मुभ गर्दैछ सुन है भाइ बहिनीहरू फरक बडी विथ कन्सटेन्ट एक्सिलेसन अथवा कन्सटेन्ट रिटार्डेसन ठिक छ कन्सटेन्ट एक्सिलेसन भयो भने बढ्दै जाने भयो रिटार्डेसन भयो घट्दै जाने भयो इन अ स्टेट इन अस्टेट लाइन कुनै पनि एउटा स्टेट लाइनमा बढी कन्सटेन्ट एक्सलेसन कन्सटेन्ट रिडायरेसनले मुभ गर्दैछ स्टेट लाइन आर द भ्यालुसिटिज एट आर द आर द भ्यालुसिटिज भाइ बहिनीहरू है आर द भ्यालुसिटिज एट एट सक्सेसिभ एट सक्सेसिभ पोइन्ट एट सेपरेसन सक्सेसिभ पोइन्ट एट एट इक्वेल सेपरेसन एट इक्वेलवेल सेपरेसन यक्स देन अब यसमा के भन्यो भन्दा भाइ बिनीहरू कुनै पनि बढी कन्सटेन्ट एक्सलेसन अथवा कन्सटेन्ट रिटारेसनलाई अगाडि बढ्दैछ है कन्सटेन्ट एक्सिलेसन अथवा कन्सटेन्ट रिटार्डेसन अगाडि बढ्दैछ एक्सिलेसन अथवा रिटार्डेसन यस्तो भइदियो इनिसियली बढी ए पोजिसनमा थियो भाइ बहिनीहरू त कति त यसमा म यसमा इनिसियली यसको भ्यालिसिटी कति छ भिवानलाई ए पोइन्टमा हुँदा ए पोइन्टबाट भाइ बहिनीहरूलाई एक्सिलेट हुँदैछ भने भ्यालिसिटी बी पोइन्टमा पुग्दा भेलिसिटी बढ्छ कति डिस्टेन्स ट्राफ गर्दा यक्स यदि एबाट बीमा पुग्दा बढ्छ भिवान भेल्युसिटी एक्स पनि ए पनि भन्दा भिवानिटु धेरै हुन्छ रिटार्डेसन हो भने भिवान भन्दा भिटु थोरै हुन्छ फेरि त्यति नै डिस्टेन्स अर्को इक्वेल सेपरेसन भनेर नि हेर त इक्वेल सेपरेसन अर्को यक्स डिस्टेन्स ल सी पोइन्टमा बीदेखि सी पोइन्टमा पुग्दा कति डिस्टेन्स यक्स डिस्टेन्स कति भेलुसिटी भिथ्री भ्यालुसिटी फेरि सीबाट ल डीमा पुग्यो भाइ बहिनीहरू सीबाट डीमा पुग्दा कति भेलेसिटी भिफो भेलेसिटी तर पोइन्ट कति हो एक्स एक्सडिसटेन्सकै पोइन्ट हो अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा भाइ बहिनीहरू तिमीले यसरी बुझ है इनिसियली बडी कुन पोइन्ट पाछ एमा बडी इज मुभिङ विथ कन्सटेन्ट एक्सलेसन कन्सटेन्ट एक्सलेसन अर रिटायरेसन रिटार्डेसनमा पनि घट्दै घटिरो आउँछ एक्सलेसन पनि बढ्दै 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 झन झन तुफान तुफान कुद्न थाल्छ अनि यसमा स्ट्रेट लाइन भिवान भिटु भिएन आर द भ्यालिसिटिज एट द सक्सेसिभ पोइन्ट एट इक्वेल सेपरेसन यक्स एबाट बिमा पुग्दा भनेको यक्स डिस्टेन्स ट्राभल गर्दा भेलिसिटी भिवान भयो त्यसपछि बीबाट सीमा त्यति नै भे भिटु एक्स यसमा भि जुन छ नि एक्स डिस्टेन्स नै ट्राभल गर्दाको भ्यालिसिटी भिटू भयो भने अब यसरी बुझौँ न भाइ बहिनीहरू मैले एबी जर्नीको लागि मात्र लिन्छु है त फर जर्नी यति जर्नीको लागि हेर त यो एबी जर्नीको लागि मात्रै गर्दा ए इनिसियल भ्यालिसिटी भी वान भिटु फाइनल भ्यालिसिटी यस्तो लेख्न पाइन्छ फर एबी हेर फर एबी एबीको लागि भिटु स्क्वायर माइनस भिवान स्क्वायर इक्वस टु टु एक्स लेखेको बुझ्छौ कन्सटेन्ट एक्सिलेसन अनि फेरि जर्नी को लागि भाइ बहिनीहरू यो बिसी जर्नीमा फर BC को लागि के लेख्देऊ भाइ बहिनीहरू फर BC. बिसीको लागि भिथ्री स्क्वायर फाइनल भनेको भि थ्री भयो अनि इनिसियल भनेको भिटु भयो भिथ्री स्क्वायर माइनस भिटी स्क्वायर इक्वस टु ए यक्स त्यसरी नै थर्डमा पनि त भिफोर स्क्वायर माइनस भिथ्री स्क्वायर गर्दै जाँदा यो डट हुँदै जाँदा कस्तो कन्डिसन पायो भिटु स्क्वायर माइनस भिवान स्क्वायर भिटु स्क्वायर माइनस भिवान स्क्वायर इज इक्वल टु भिथ्री स्क्वायर माइनस भिटु स्क्वायर इक्वस टु डट डट के गर्न पाइयो भाइ पनि भिएन स्क्वायर माइनस भिएन माइनस वान यन माइनस वान स्क्वायर इक्वस टु टुए टुएक्स लेख्न पाइयो यसरी यहाँबाट यो कन्सेप्ट पाइ पनि यसमा भन्न खोजेको कुरा बुझौ त्यस्तै अब भिवान माइनस भी टू सुरुमा यस्तो भयो कि इक्वेल सेपरेसनको पोइन्ट छ भने को सेपरेसनको पोइन्टमा भेलिसिटीको रेसियो यसरी आउँछ भन्ने अर्थमा बुझ्ने क्या इक्वेल सेपरेसनको पोइन्टमा भ्यालिसिटीको रेसियो यसरी आउँछ भन्ने कन्सेप्ट चाहिँ तिमीले यहाँनिर एप्लाई गरेर जान्नु पऱ्यो है एउटा यो प्रब्लम यो टाइपको प्रब्लम पनि डिल गर्न जानिहाल्ला जस्तै एउटा नै डिल गराउँछु है त मैले यसलाई क्वेसन के छ भन्दा यस्तो टाइपको दिन्छ कि सोधेको पनि छ पहिला यसमा एउटा क्वेसन हेर है त यसमा सोध्न सक्ने क्वेसनको कन्सेप्ट के छ भन्दा ट्विन्स अफ अ ट्रेन टु

Obviously my U and B, which point by U and B? Is it like Twins upper a train moving with constant acceleration. Passes a certain, passes a certain point. Certain point, a certain point. With velocity U and B, the velocity at the, the velocity at the, एट द मिड पॉइंट अफ द ट्रेन एट द मिडल पॉइंट ट्रेन एट दिडल एट द मिडल पॉइंट अफ दिडल पॉइंट पॉइंट अफ दिन यू प्लस बी ट्राई कर यू प्लस बी ऑप्शन बीमा यू प्लस बी बाई टू অপশন সি मा u স্কোয়ার প্লাস v স্কোয়ার √ अपॉन 2 অপশন ডি মা u স্কোয়ার প্লাস v স্কোয়ার বাই 2 √ কি होला ভাই বিনেहरु লা ট্রাই কৰা धेरैले मिलायो त एन्सर त गज्जब ए घोक्या थियो यस आयो सबको आयो अघि भर्खर सिकाएकै कन्सेप्ट त हो नि यहाँ के भनेको छ भन्दा ट्विन्स अफ द ट्रेन एउटा ट्रेन छ भाइ बहिनीहरू ट्रेनको दुइटा इन्ड यो ट्रेन इन, बुझ यो ट्रेन अलि लामै लिएँ मैले भाइ बहिनी यो ट्रेन छ ट्रेनको दुइटा इन्ड एउटा एउटा इन ट्विन अफ द ट्रेन आर मुभिङ विथ कन्सटेन्ट एक्सिलेसन अ सर्टेन पोइन्ट विथ भ्यालिसिटी युएन भि कुनै पोइन्टलाई यु र भ्यालिसिटी एट द मिडल पोइन्ट अफ द ट्रेन ट्रेनको मिडल पोइन्टमा भ्यालिसिटी कति होला ल यसरी बुझाउँ त एउटा यो ए इन्ड भयो अर्को बी इन्ड भयो यो ट्रेनको एउटा इन्ड बी अनि यो त्यसमा भाइ पनि यो मिडल पोइन्ट यम मिडल पोइन्ट यम अब बीदेखि मिडल पोइन्टको डिस्टेन्स यक्स छ भने भाइ बहिनीहरू बीदेखि मिडल पोइन्टको डिस्टेन्स यक्स छ भने एमदेखि मिडल एसम्मको डिस्टेन्स पनि एदेखि मिडल पोइन्टसम्मको डिस्टेन्स पनि त यक्स नै होइन र यक्स हो अब यसको त्यसमा एउटा पोइन्टको यसको यो भ्यालोसिटी यु छ भने भाइ बहिनीहरू अब यसरी बुझाउँ न यु भ्यालोसिटी चाहिँ यस्तो छ नि त ट्विन्स अफ the train moving with constant एक्सन passes certain point with velocity U and B, the velocity at the middle point. अब यो पोइन्टको भ्यालिसिटी कति होला भी भनिदेऊ न एउटा इन्टको भ्यालिसिटी भी छ भने अर्को मिडल पोइन्टको भ्यालिसिटी कति होला त ल भी डास मिडल पोइन्टको भ्यालिसिटी कति भाइ बहिनीहरू अघि भर्खर सिकाए नै कुनै एउटा सर्टेन्ट पोइन्टमा यसमा मास्ट अगाडि गरेको कन्सेप्ट के यहाँबाट अब एबाटलाई बराबर यो डिस्टेन्समा एमा यु भी वान भेलिसिटी भीमा भिटु भ्यालिसिटी सीमा पुग्दा भी थ्री भ्यालिसिटी त्यो भने जस्तो यहाँ पनि अब यसमा आएर यसमा यो भ्यालिसिटी यु छ अब यो भ्यालिसिटी भी छ भनिदियो भने यहाँबाट के लेख्न सक्यो भाइ बिनीहरू ड्यास स्क्वायर माइनस भि स्क्वायर इक्वस टु के गर्न पायो ल भन ट्राई गर भिड्यास स्क्वायर माइनस भीक्वस टु टुएक्स त्यसपछि अर्को यु स्क्वायर यु स्क्वायर U square स्क्वायर इक्वस टु पनि के लेख्न पाइयो टुएक्स बुझौँ नि होइन भिवान यसमा भिटी B2 square minus B1 square, B3 square minus स्क्वायर square, जस्तै भयो के हो अब यसबाट हामी के लेख्न सक्यों भन्दा भाइ पिनेरो. भिडास स्क्वायर माइनस भि स्क्वायर इक्वस टु यु स्क्वायर माइनस भिडास स्क्वायर हुन्छ अब यसो गर्दा के आउनुभयो त टु भिडास स्क्वायर U टु यु स्क्वायर प्लस भी स्क्वायर हुन्छ भाइ बहिनीहरू यसो गर्दा भिडास स्क्वायर इक्वस टु यु स्क्वायर प्लस भी स्क्वायर बाई टु हुन्छ और इट गिभ्स भिड्यास इक्वस टु यु स्क्वायर प्लस भी स्क्वायर बाई टु रुट यसरी गरिदेऊ है सर सोध्नुपर्ने तिमीहरूले अब मलाई यहाँनिर केही छ र सोध्नुपर्ने यसमा सक्छौ सकिन्छ प्र्याक्टिस पनि गर ल अब अब हामी भोलिदेखि मजाले बोर्डमा मजाले क्लियरली गरिन्छ है यता पाइयो किन भाइ अब यस्तो मैले यता लगेको भन्दैछु नि त भाइ पनि ए एन्ड यो छ ल बोट यता यो ट्रेन यता गएको भन्न पाइँदैन केटाकेटी हो ट्रेन यता जाँदैन ट्रेन यता गयो भने अब ए इनिसियल पोइन्ट भयो बी फाइनल पोइन्ट थियो ट्रेनको के अगाडि मात्रै बढ्ने बुझ्छौ र ट्रेनलाई अगाडि बढ्ने मात्रै ला अब यसरी डिल गर्ने ओके ओके भाइ बहिनीहरू सर हजुरले पढाउनु पढाउँदा यसकै क्वेसन प्र्याक्टिस गर्ने कि साइडमा प्यारले हिटहरू गर्ने कहाँ प्यारले हिटहरू गर्ने मैले जे जे गराएको छु त्यो गर्दै जाऊ तिमीलाई निर्जला तिमी जुन जुन गराउँदै जान्छु त्यसको कम्प्लिटली पानी पानी ध्वस्त ध्वस्त धुवा पार्ने मलाई देख्न पाएनौ के हिजो र आज ल अब भोलिदेखि मजाले देख्छौ आजलाई ल ठिक छ अब म पनि तिमीहरूलाई अफ गरेर अब निस्कनु पर्छ राति भइसक्यो ल बाई बाई अब जाम त हुँदैन है त ल यति नै गरेँ ल आज ल बाई यस